너 집이 뭐지? 유아가 그냥 아베스트 소고기 집에 나서 맨날 Thank you.
我要出院的那么多，你那出的太多，我真的我来处理不起。你那出的太多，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 你那
यो जब समाज जनताको अवलोकन र ठन्छ भयो जन जाति भयो तिमी म टेस्ट गर्दा एकदम आनन्द ढुक्कु चाहिँ आजै थौ कि ठौँ सबै बुझ गयो छौँ व्यवस्था छ मेउची चाहिँ छिसो गेना यामा कुनै प्रशासन त दबा बिमाला गेना बिमाल त्यो केस किन जिम्छ म सक्ने वा टोटल सारे खोलाटो डुक उनले सारे खोलाटो चाहिँ छिसो डिफिनेसन गर्छ जिसो ढाका छ गुन्डिया साउली चाहिँ नि समर्थन यहाँ लागि वयुपटिका प्रशासन रोके ध्यात हाल ओ जिम्दा चिट बुझे मजो मला खम उन्ज काम म छिन नि युगा ओ या अवस्था छ छ ओ चीजले छ छ यो छ छ त धमल नि व्यवस्थित एरा ध्यान छ अब मुसिल नि आछ आ छ छ ओ जिउ ल्या पनि खम लुगा हैन जिउ जिउ खन म धर धर सो कसले जु ल ठक ठक कसरी ठक ल जे ठकम के छ छ या छ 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 कमेंट के बहुत चीज है भावले ला वो कमले बुझ लियो बोले कदर न होस बोले हमला डाला संसार भर कोविड छ तर यहाँ चाहिँ हजारौँ मान्छे सहभागिता गराएर उपलब्धि मसिनमा तानेछ भने यसको देशको इमेज कहाँ जाने भयो देशको प्रतिष्ठा कहाँ जाने भयो हामी जनताको प्रतिष्ठा कहाँ जाने भन्ने हो मेन त त्यही कारण तान्नेको विरोध पनि तान्नै पर्छ भनाइसकेपछि तान्नुपर्छ तर तान्नलाई व्यवस्थित रूपले तान्नुपर्छ भन्ने 1960 फलोपचो गर्ने निर्णय आज निर्णय अझ तपाईँ म थप निर्णय जानकारी के सुनाउँछु भन्दाखेरि अहिले जब समाजको भवनमा 1900 यो सम्बन्धित जात्र सम्बन्धित 1900 जातीय फलोपचोहरूको बैठक बसिरहेको छ केन्द्रीय गृह संस्था संस्थानको काठमाडौँमा बैठक बसिरहेको छ त्यो निर्णय आइपुगेको छैन अहिले 5 बजे हाम्रो अध्यक्ष समाजको अध्यक्ष र यो चाहिँ जात व्यवस्थापनको मतलब चाहिँ एउटा सचिवालय भन्ने बनाएको छ त्यो चाहिँ सुरक्षाले अहिले 5 बजे बोलाएको छ त्यो निर्णय आएपछि हामी सबैले मैले भने अघि नै भने यो आस्थाको केन्द्र हो यो उत्पादन उत्पादनसँग सम्बन्धित मतलब यो भगवान हो यसले हामीले छुन्छ हेर्नुहोस् है यो उत्पादनसँग त अझ सिधा भन्न भन्न गर्दाखेरि यो धानसँगै हाम्रो नेपालमा त वा भन्छ वासँगै सम्बन्धित धर्म हो यो आदिवासीसँग जोडिएको धर्म हो त्यही कारण सबैलाई यो सबैलाई त्यो छुने कारणले गर्दाखेरि यसलाई चाहिँ अस्यस्त यसलाई चाहिँ यथाभावी तान्ने कुरा हुनै हुँदैन के त्यही कारण हामीले के भन्छौँ भने यदि कसै बाहिरबाट तान्छौँ भने अब हामी फेस गर्नु तयार छौँ अब हामी छोड्दैनौँ हेर्नुहोस् धर्म सबैको हो सबैले मान्न पाउनुपर्छ कसैले तान्ने कसैले चाहिँ मलाई अपडेट गर्ने हो भने सहमति गरेर तान्नुपर्छ यसलाई सरकारको निर्णय कोभिड-19 को माध्यममा बसेर तान्नुपर्छ यसलाई नत्र चाहिँ जथाभावी बाहिरको मान्छे आएर बाहिरको भनिरहनु नेपाली हो सबैजना तर हाम्रो कोनबाट हाम्रो ठाउँबाट हामी ललितपुर पाटनको बाटोबाट हेर्दा कोनबाट हेर्दाखेरि हामी भोलि चाहिँ त्यो नेवारी भयो किन नहोस् त्यो धर्मै माने किन नहोस् त्यो बाहिरको भन्नुपर्ने हामीलाई बाध्य हुन्छ हामीले बाटेरमा हामीले चाहिँ मतलब चाहिँ कदम चाल्नुपर्ने हुन्छ त्यही कारण सब तपाईँहरूको पनि हेल्प चाहिन्छ सहयोग चाहिन्छ पत्रकारहरूको पनि धर्म आस्था भनेको सबैको हो हेर्नुहोस् सबैले मनपर्छ तपाईँको मनै हेर्नुहोस् हेर्नुहोस् हालत के छ तान्ने तरिका के हो त यो हो तान्ने तरिका यो होइन हजुर तपाईँले देखाइदिनुहोस्
अस्तव्यस्त जङ्गल तानेको गर्दाखेरि यो चाहिँ हालै यस्तो भयो, ऊ त्यहाँसम्म पुगे भयो, यो रोड फल्थ्यो, हामीलाई थाहा थियो हजुर, प्राविधिक रूपमा हामीलाई थाहा छ त्यो कुरा, तर तान्ने मान्छे थाहा छैन, थाहा भएन, हबार दिने मान्छे थाहा भएन, यो हबारीले यहाँ पुग्नुपर्छ, हेर्नुहोस् थाहा भएन यसले के हुन्छ, धार्मिक आस्थामा चोर मात्र होइन मानवीय नगरे पनि हामी आफै जागरुक भएर यसलाई बुझाउनुपर्छ भन्ने मान्यता राख्ने हामी हौ। त्यही कारण तपाईँहरूले विशेष म भुर्गाल साथीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो साँचो कुरा देखाइदिनुहोस्, हेर्नुहोस् होइन यो कोभिडले पनि तपाईँहरू भनिदिनुहोस्, नेपाल सरकारको लकडाउनले तपाईँले स्वीकार गरिदिनुहोस्, गर्नु पऱ्यो हामीले, आशाको नाममा चाहिँ हामीलाई कोभिड हामीलाई चाहिँ मैले कोरोना लाग्ने हामी मन छैन भनेको नि, धर्मको नाममा हामी मृत्यु हामी स्वीकार्नु छैन, हामी भयो त्यो धर्म फेरि मान्न सक्छौँ, हामी सबै नेपाली जनताहरू बाँचेको भयो हामी तान्न सक्छौँ, फेरि बनाउन सक्छौँ, तर हामी सबै रोग्यो भए यो जात्रा हुन्न के, यो जात्रा बन्न भएर जान्छ, त्यही कारण विनम्र अनुरोध तपाईँ पत्रकारलाई विशेष विशेष अनुरोध होला, म यस्तो चिज चाहिँ साँचो कुरा देखाइदिनुहोस्, तान्नुपर्ने नाममा होइन अराजक हुने, तान्नुपर्ने नाममा मतलब सबै जनता दुःखी हुने, तामा पनि नाममा धार्मिक फुल हुने कुरा हुन्छ भने यो गर्नु हुँदैन, हामीले यस्तोमा हामीले चाहिँ रोक्नै पर्छ, तपाईँहरू सबैको सरकार पनि सहयोग चाहिन्छ, हामी त भोलिन्टियर हौँ, हेर्नुहोस् हामी त आशाको भोलिन्टियर हौँ आज भन्नु भन्नुपर्दाखेरि, तर यति यति तपाईँहरूलाई भन्न चाहन्छु, तर आज विशेष बैठकबाट 501 चाहिँ मैले भोलिन्टियर मैले कमिटी बनाएको छ, त्यसको संयोग मलाई बनाइदिएको छ, हेर्नु सबै 19 खुला पुग्छ भनेको, हाम्रो विभिन्न जातहरू हुन्छ, हाम्रो नेवारभित्र पनि हाम्रो धेरै जातहरू हुन्छ, हाम्रो होइन मर्दन म श्रेष्ठ बजाचर्य साकी हामी 19 जाति खुला अरे हाम्रै जसमा भवन भवनमा बैठक बसिरहेको छ, त्यो निर्णय आओस् तान्ने कुरामा हामी सहमत छौँ। Yeah.